नमस्कार, सुन्ने खबरमा मीना र सुरेशको स्वागत छ। तपाई सुन्ने खबर रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै अनलाइनमा radiomorningstar.com.np र goodnewsखबर.com बाट पनि सुन्न सक्नुहुन्छ। पहिले सुन्ने खबरका मुख्य खबरहरू। पछिल्लो 24 घण्टामा बाँकेमा 14 जनामा कोरोना संक्रमण पुष्टि। चालकको मापसे जाँचका लागि बाँकेमा पनि ब्रेथलाइजर प्रयोग गर्न सुरु। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 48,100 नाग्यो। कोरोनाबारे भ्रम फैलाउने विरुद्ध कारबाही प्रक्रिया सुरु। र कोभिड-19बाट विश्वभरका 2,77,00,000 बढी मानिस संक्रमित। रोनाल्डोको कीर्तिमानी गोलमा पोर्चुगलको जित। अब सुनौ पूरा खबर। मंगलबार बाँकेका 14 जनामा कोरोना संक्रमण देखिएको छ। भेरी अस्पताल नेपालगञ्जद्वारा जारी विवरण अनुसार नेपालगञ्ज उच्च अदालत तुलसीपुर, नेपालगञ्ज इजलासका कर्मचारी सहित 14 जनामा संक्रमण देखिएको हो। संक्रमित सबै नेपालगञ्ज नगरपालिका क्षेत्रभित्रका रहेका छन्। त्यसैगरी बर्दियाका 14 जना, सुनसरीका 2 जना र सिराहा, मोरङ र नवलपरासीका 1-1 जनामा समेत संक्रमण देखिएको भेरी अस्पतालले जनाएको छ। पछिल्लो 24 घण्टाभित्र 350 जनाको स्वाब परीक्षण गरिएकोमा बाँकेका 33 सहित विभिन्न जिल्लाका 33 जनामा संक्रमण पुष्टि भएको भेरी अस्पतालद्वारा जारी विवरणमा उल्लेख गरिएको छ। कोरोना भाइरस संक्रमणबाट बाँकेमा मंगलबार 1 जनाको मृत्यु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 16 कि 80 वर्षीय महिलाको कोरोना भाइरस संक्रमणबाट मृत्यु भएको हो। स्वास्थ्यमा समस्या आएपछि उहाँ आइतबार नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नेपालगञ्जमा भर्ना हुनुभएको थियो। उहाँको सोमबार स्वाब संकलन गरी परीक्षणका लागि भेरी अस्पताल पठाइएको थियो। उहाँको मंगलबार दिउँसो रिपोर्ट पोजिटिभ आएको थियो, तर उहाँको मृत्यु भने मंगलबार बिहान 7 बजेतिर नै भइसकेको थियो। उहाँ लामो समयदेखि उच्च रक्तचाप र मधुमेह रोगबाट पीडित रहेको चिकित्सकहरूले बताएका छन्। यो सँगै बाँकेमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। मदिरा सेवन गरेर सडकमा सवारी साधन चलाउने चालकहरूका लागि बाँकेमा अब असहज हुने भएको छ। बाँकेमा सडक दुर्घटना बढेपछि सोको निगरानीका लागि अल्कोहल टेस्ट मेसिन ब्रेथलाइजरको प्रयोग गरिने भएपछि उनीहरूलाई असहज हुने भएको हो। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले मंगलबार जिल्ला प्रहरी कार्यालय मार्फत ट्राफिक प्रहरीलाई 3 थान अत्याधुनिक ब्रेथलाइजर मेसिन प्रदान गरेसँगै ट्राफिक प्रहरीले अब सो मेसिन मार्फत मादक पदार्थ सेवन गरी सडकमा सवारी चलाउने चालकलाई कारबाही गर्ने भएको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर गुरुङबाङले जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट 3 थान अत्याधुनिक ब्रेथलाइजर मेसिन जिल्ला प्रहरी प्रमुख प्रहरी परीक्षक ओम बहादुर राणालाई हस्तान्तरण गर्नुभएको हो। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा आन्द्रामा अल्सर भएका गम्भीर अवस्थामा पुगेका बिरामीको शल्यक्रिया गरिएको छ। प्रादेशिक अस्पताल सुर्खेतबाट रिफर भएर आएका दैलेखको भगवती गाउँपालिकाका 38 वर्षीय एक बिरामीको सोमबार अपराह्न अपरेसन भएको हो। अपरेसनपछि स्वास्थ्य सामान्य अवस्थामा रहेको र बिरामीलाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको अस्पतालका सहायक निर्देशक डाक्टर नितेश कनोडियाले बताउनुभयो। कोरोना संक्रमित भई उपचारका लागि शिक्षण अस्पताल कोहलपुरमा आएका बिरामीहरूमध्ये शल्यक्रिया गरेर उपचार गरेको यो 8औं केस हो। यो भन्दा पहिले शिक्षण अस्पताल कोहलपुरमा 4 जना गर्भवती र 2 जना हात खुट्टा भाँचिएका र 1 जनाको आन्द्राको शल्यक्रिया गरेर सफलतापूर्वक उपचार भइसकेको छ। प्रदेश 5 मा मंगलबार 61 जना कोरोना संक्रमित थपिएका छन्, जसमा 20 महिला र 41 पुरुष छन्। यससँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 7,312 पुगेको छ। पछिल्लो 24 घण्टामा 42 संक्रमित निको भएर डिस्चार्ज भएका छन्। मंगलबार थपिने संक्रमितमा बर्दियाका 18 जना, रूपन्देहीका 17 जना र बाँकेका 14 जना रहेका छन्। यस्तै कपिलवस्तुका 4 जना, दाङका 3 जना, पश्चिम नवलपरासी 2 जना र गुल्मी र रोल्पाका 1-1 जना रहेका छन्। 1,717 कोरोना संक्रमित उपचारको क्रममा छन्, जसमा करिब 15% लक्षण सहितका बिरामी भएको सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी डाक्टर पुष्पराज पौडेलले बताउनुभयो। संक्रमित मध्ये 111 जना संक्रमित कोरोना विशेष अस्पतालमा रहेको सूचना अधिकारी डाक्टर पौडेलले बताउनुभयो। यसमा जटिल खालका 20 जना आइसियु र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
लक्ष्यविहीन अन्य संक्रमित भने आइसोलेसन केन्द्रमा रहेका छन्। प्रदेशमा जटिल खालका कोरोना संक्रमितको उपचारका लागि खोलिएका रूपन्देहीको बुटवल, भैरहवा, दाङको बेलझुण्डी र बाँकीको खजुरामा गरी 4वटा कोरोना विशेष अस्पताल छन्। कोरोना संक्रमणका कारण प्रदेशमा 43 जनाले ज्यान गुमाएका छन्। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 48,138 पुगेको छ। गएको 24 घण्टामा 902 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 10,611 जनाको पीसीआर विधि मार्फत परीक्षण गर्दा 902 जनामा कोरोनाको संक्रमण देखिएको हो। यस्तै गएको 24 घण्टामा अहिलेसम्मकै धेरै 2,287 जना कोरोना संक्रमित निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 32,964 पुगेको छ। यस्तै गएको 24 घण्टामा 6 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 306 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। तपाईँ अहिले रेडियो मर्निङ स्टार 90 मेगाहर्जले बाँकेको नेपालगञ्जमा तयार पारेको सुन्ने खबर सुन्दै हुनुहुन्छ। अन्य खबर बाँकी नै छन्। अबको पालोमा केही विज्ञापन सन्देश। 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ। यस्ता रोगहरू सर्नबाट बच्ने सुरक्षित बानीहरू के हुन्? खोक्दा, हाछ्यौँ गर्दा नाक र मुख छोपौँ। तुरुन्तै साबुन पानीले हात धोऊ। साबुन पानी नभए हातमा सेनिटाइजर लगाऊ। नङका कुना तथा औँलाका कापहरू सफा हुने गरी बेला बेलामा सफा पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची हात धोऊ। कस्तो बेलामा हात धुने? खोकी वा हाछ्यौँ गरेपछि, खाना तयार गर्नु अघि, बीचबीचमा र खानु वा खुवाउनु अघि, चर्पी प्रयोग गरेपछि, फोहोर वस्तु वा पशुपन्छी छोएपछि, बिरामीको हेरचाह गर्नु अघि र पछि, बाहिरबाट फर्केपछि, घरभित्र पस्नु अघि साबुन पानीले मिची हात धोऊ। खानेकुरा सफा गर्नुका साथै पकाऊ। विशेष गरी माछा, मासु तथा अण्डा राम्ररी पकाएर मात्र खाने गरौँ। बाहिर जाँदा अरू व्यक्तिबाट सकेसम्म टाढा रहौँ र मास्कको प्रयोग गरौँ। हातले अनुहार विशेष गरी मुख, नाक र आँखा छोइरहने बानी हटाऊ। अन्य व्यक्तिसँग हात नमिलाऊ र अङ्कमाल पनि नगरौँ। पशुपक्षीको नजिक नजाऊ। यी सुरक्षित बानी अपनाइरहँदा पनि 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा वा सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ। नेपालगञ्ज उपमहानगरपालिका र एसएनभी नेपाल बाँकेद्वारा जारी सन्देश। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मर्निङ स्टार FM 90 मेगाहर्ज, योर बेस्ट रेडियो स्टेशन। केही विज्ञापन सन्देशपछि सुन्ने खबरमा फेरि स्वागत छ। अब थप खबर। सम्पूर्ण मिथिला क्षेत्रकै पवित्र जितिया पर्व महोत्तरी लगायत मिथिलाञ्चल क्षेत्रमा नहाखा नुहाएर खानु गर्दै आजदेखि धार्मिक विधि अनुसार सुरु भएको छ। व्रत बस्नु अघि आजको दिन महिलाहरूले नदी, तलाउ वा पोखरीमा नुहाएर सोही ठाउँमा घिरौलाको पातमा भगवान जिमुतवाहन र दिवाङ्गत पितृलाई चिउरा, दही, अमोट, आँपको रसबाट तयार हुने खाद्य पदार्थ र पिना प्रसादका रूपमा चढाई आफू पनि खाने र परिवारका सबै सदस्यलाई खुवाउने गर्दछन्। त्यसैगरी भोलि बिहिबार बिहान 4 बजेदेखि उपवास बसी निराहार एवं निर्जला व्रत बसी पर्सि शुक्रबार बिहान व्रत सम्पन्न गर्नेछन्। कोभिड-19 कोरोना भाइरसको बारेमा भ्रम फैलाउने विरुद्ध कारबाहीका लागि प्रक्रिया सुरु भएको छ। सामाजिक सञ्जाल लगायतका कोरोना भाइरस केही होइन र यो भाइरस
सामाजिक सञ्जाल लगायतमा कोरोना भाइरस केही होइन र यो भाइरस जानी उत्पत्ति गराइएको भन्दै भ्रम छर्ने विरुद्ध कारबाही प्रक्रिया थालेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। प्रवक्ता गौतमले कोरोनालाई लिएर समाजमा भ्रम फैलाउनेलाई कारबाही हुने भएकाले भाइरसको संक्रमणलाई गम्भीर रूपमा लिएर सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्न आग्रह गर्नुभयो। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दैनिक 25,000 जनाको PCR विधिबाट परीक्षण गर्न सकिने जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित प्रेस ब्रिफिङमा दैनिक 22 देखि 25,000 जनाको PCR परीक्षण गर्ने क्षमता रहेको जानकारी गराउनु भएको छ। अब फेरि एउटा जानकारी। हाम्रो समाचार कार्यक्रममा कुनै पनि समस्या, सूचना, जानकारी, प्रश्न, विज्ञापन भए तपाईले हामीलाई 081 520 520 मा फोन गर्न अथवा इमेल ठेगाना radioms90@gmail.com मा पठाउन सक्नुहुन्छ। यसैगरी हाम्रो सामाजिक सञ्जाल फेसबुक www.facebook.com/morningstar90 सर्च गरी म्यासेज पठाउन सक्नुहुन्छ। हामी तपाईलाई जवाफ दिने प्रयास गर्नेछौँ। हाम्रो समाचार कार्यक्रमका डिजिटल सामग्रीहरू हेर्न, पढ्न र सुन्नका लागि www.radiomorningstar.com.nv र goodnewsखबर.com मा जानुहोला। फेरि खबरकै सिलसिला। बर्दियामा मंगलबार थप 19 जनामा कोरोना संक्रमण भएको छ। संक्रमित मध्ये 15 जना बाँसगढी नगरपालिकाका रहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। बाँसगढी 2 का एउटै घरका 4 जना कोरोना संक्रमित भएको जिल्ला स्वास्थ्य प्रमुख गोकर्ण गिरीले बताउनुभयो। ती घरका 1 जनामा कोरोना संक्रमण भएपछि कन्ट्याक्ट ट्रेसिङमा PCR गर्दा 4 जना देखिएका हुन्। यसैगरी बढैयाताल गाउँपालिका 5 मा 2, बारबर्दिया नगरपालिका 1 मा 1 र 2 जना नवलपरासी र मोरक जिल्लाका रहेका छन्। यो सँगै बर्दियामा कोरोना संक्रमितको संख्या 434 पुगेको स्वास्थ्य कार्यालयले जनाएको छ। हाल जिल्लामा 49 पुरुष र 59 महिला आइसोलेसनमा उपचाररत रहेका छन्। यसैगरी क्वारेन्टाइनमा 129 पुरुष र 45 जना महिला रहेका छन्। जिल्लामा 325 जना कोरोना निको भएर घर फर्केका छन्। जिल्लामा हालसम्म 10,133 जनाको PCR परीक्षण भएको छ। संक्रमित मध्ये 1 जनाको ज्यान गएको छ। बैतडीमा गत आर्थिक वर्षमा थप 1,800 घरधुरीमा विद्युत विस्तार भएको छ। जिल्लाका विभिन्न स्थानीय तहमा विद्युत विस्तार हुँदा थप 1,800 घरधुरीमा विद्युत सेवा विस्तार भएको नेपाल विद्युत प्राधिकरण बैतडीका वितरण केन्द्रका प्रमुख मोहनदेव जोशीले जानकारी दिनुभयो। जिल्लाका 12 ठाउँमा ट्रान्सफर्मर राखेर विद्युत सेवा विस्तार गरिएको उहाँले जानकारी दिनुभयो। जिल्लाको सुर्नैया गाउँपालिकाको शंकरपुर, पाटनको किमतोली, बाटुलासौ, मजेरा, मढाली, डुब्के, कोइरालीमा नयाँ ट्रान्सफर्मर राखिएको छ। यस्तै पञ्चेश्वरको जेबलकट्या, बिजुली र सेलीमा नयाँ ट्रान्सफर्मर राखिएको छ भने डिला सैनिकको सेरी र दोग्दकेदारको सिड्डमा नयाँ ट्रान्सफर्मर राखिएको प्रमुख जोशीले जानकारी दिनुभयो। यो सँगै बैतडीका 15,000 घरधुरीमा विद्युतको पहुँच पुगेको जोशीले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणको विद्युत वितरण कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा पनि विभिन्न ठाउँमा विद्युत वितरण गर्ने लक्ष्य रहेको जोशीले बताउनुभयो। सुन्ने खबरमा अब विदेश खबर। कोभिड-19बाट विश्वभरका 2,77,22,000 भन्दा बढी मानिस संक्रमित भएका छन्। संक्रमित मध्ये 9,08,000 भन्दा धेरैको मृत्यु भएको छ। यसैगरी संक्रमित मध्ये निको भई डिस्चार्ज हुनेको संख्या 1,98,10,200 नाघेको छ। यसैबीच कोरोना भाइरस विरुद्ध बनाइएको भ्याक्सिनबाट एक व्यक्ति बिरामी भएपछि अक्सफोर्ड युनिभर्सिटीले क्लिनिकल ट्रायल स्थगित गरेको छ। अक्सफोर्ड युनिभर्सिटीले उत्पादन गरेको भ्याक्सिनको व्यग्र प्रतीक्षा भइरहेका बेला यो घटनाले ठूलो धक्का लागेको बीबीसीले उल्लेख गरेको छ। हाल विश्वभरमा करिब 1 दर्जन स्थानमा कोरोना विरुद्धको भ्याक्सिनको क्लिनिकल ट्रायल जारी छ। तर जानकारहरूका अनुसार अक्सफोर्ड विश्वविद्यालयको ट्रायल सबैभन्दा अगाडि छ। विश्वविद्यालयले तेस्रो चरणको ट्रायल गरिरहेको थियो र अक्सफोर्डकै भ्याक्सिन बजारमा सबैभन्दा पहिला आइपुग्ने अपेक्षा गरिएको थियो। कोरोना विरुद्धको भ्याक्सिनको तेस्रो चरणको ट्रायलमा करिब 30,000 जना सामेल भएको बताइन्छ। र खेल खबरमा स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोले राष्ट्रिय टोलीका लागि कीर्तिमानी 100 गोल पूरा गर्दा पोर्चुगलले UEFA नेसन्स लिगमा सहज जित
हात पारेको छ। मंगलबार राति भएको खेलमा पोर्चुगलले स्विडेनमाथि 2-0 गोलको जित निकालेको हो। घरेलु मैदानमा भएको खेलमा पोर्चुगललाई जित दिलाउन रोनाल्डोले 2 गोल गरे। खेलको 45औं मिनेटमा रोनाल्डोले गोल गर्दै विश्व फुटबलमा आफूलाई राष्ट्रिय टोलीका लागि 100 गोल पूरा गर्ने खेलाडीको रूपमा स्थापित गरेका छन्। खेलको 72औं मिनेटमा रोनाल्डोले व्यक्तिगत दोस्रो गोल गर्दै पोर्चुगललाई 2-0 गोलको जित दिलाए। जितसँगै समूह सीको पोर्चुगलले 2 खेलबाट 6 अङ्क जोड्दै आफूलाई शीर्ष स्थानमा उभ्याएको छ। समान अङ्क रहेको फ्रान्स गोल अन्तरका आधारमा दोस्रो स्थानमा छ भने पराजित स्विडेन तेस्रो स्थानमा छ। यसै खबरसँगै हामी सुन्ने खबरको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि फेरि सुन्ने खबरका मुख्य खबरहरू। पछिल्लो 24 घण्टामा बाँकेमा 14 जनामा कोरोना संक्रमण पुष्टि। चालकको मापसे जाँचका लागि बाँकेमा पनि ब्रेथलाइजर प्रयोग गर्न सुरु। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 48,100 नाग्यो। कोरोनाबारे भ्रम फैलाउने विरुद्ध कारबाही प्रक्रिया सुरु। र कोभिड-19बाट विश्वभरका 2,77,00,000 मानिस बढी संक्रमित। रोनाल्डोको कीर्तिमानी गोलमा पोर्चुगलको जित। हवस् त सुन्ने खबरको समय सकिएको छ। प्राविधिक साथी राजकुमारसँगै मीना र सुरेश बिदा हुन्छौँ। आफ्नो फनको आभास दिने तपाईँको मनको रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै गुड न्युज खबर .com बाट सुन्दै पढ्दै र हेर्दै रहनुहोला। नमस्कार।